नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जर चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमती सँग अथवा आफ्नो साथीभाइसँग फेसबुक इमो मेसेन्जरमा कुराकानी गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको फेसबुक इमो मेसेन्जरको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गरेर आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई फेसबुक इमो मेसेन्जरमा मेसेज पठाउनु भयो भने त्यो अवस्थामा तपाईको त्यो मेसेज देखेर तपाईको श्रीमती अथवा तपाईको साथीभाइ अचम्म पर्नुहुनेछ कि कसरी तपाईले यस्तो सोच्नै नसक्ने तरिकाले उहाँहरूलाई यो 2019 फेसबुक इमो मेसेन्जरमा मेसेज पठाउनु भएको छ भनेर र सँगसँगै तपाईको श्रीमतीले अथवा तपाईको साथीभाइले एकचोटि अवश्य तपाईसँग सोध्नु हुनेछ यो गोप्य ट्रिकको बारेमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि फेसबुक इमो मेसेन्जरमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग च्याट गर्दाखेरि कसरी सोच्नै नसक्ने तरिकाले मेसेज पठाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ WOW र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, फेसबुक इमो मेसेन्जरमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग च्याट गर्दाखेरि यो गोप्य ट्रिक प्रयोग गरेर सोच्नै नसक्ने तरिकाको मेसेज पठाउनको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईँले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो यसको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्टाइलिस टेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यो दोस्रो नम्बरमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै मुटुको आइकन रहेको छ। तपाईले चाहिँ यहाँनिर यी सबै मुटुको आइकनमा टच गरेर यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि टेक्स्टलाई सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यी सबै टेक्स्टलाई सेलेक्ट गर्छु र यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईँको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईँले आफ्नो मोबाइल फोनमा फेसबुक इमो मेसेन्जर लगायत अरू कुनै पनि एप ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर इमो ओपन गर्छु र त्यसपछि यो व्यक्तिको नाममाथि एकचोटि टच गर्छु र अब चाहिँ तपाईँले यहाँनिर आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग च्याट गर्दाखेरि जुन कुनै पनि मेसेज लेख्न खोज्नु भएको छ तपाईँले त्यो मेसेज यहाँनिर लेख्नु होला। जस्तै म चाहिँ यहाँनिर केही मेसेजहरू लेख्न गइरहेको छु र साथीहरू यहाँनिर मेसेज लेखिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा यसको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको यहाँनिर स्टाइलिस टेक्स्ट रहेको छ र अब चाहिँ तपाईँले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा स्टाइललाई सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो स्टाइललाई सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै लेखेको त्यो मेसेज चाहिँ यहाँनिर स्टाइलेज मेसेजमा कन्भर्ट भइसकेको छ, जुन चाहिँ हेर्नमा एकदमै असम रहेको छ। साथीहरू, यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग स्टाइलेज फन्टमा फेसबुक इमो मेसेन्जरमा आफ्नो साथीभाइसँग च्याट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।